हाई एवरीवन, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, रेडमी नोट 11 सिरीजको अर्को एउटा नयाँ स्मार्टफोन रेडमी नोट 11 प्राइम अब छिटै नै लन्च हुने तयारीमा छ। यो स्मार्टफोन चाहिँ सेप्टेम्बरमा इन्डियामा लन्च हुनेछ र त्यहाँ लन्च भइसकेपछि डेफिनेटली यो स्मार्टफोन नेपालमा पनि लन्च हुनेछ। यो स्मार्टफोन भने पछिल्लो समयमा लन्च भएको रेडमी 10 प्राइमको चाहिँ सक्सेसर हुनेवाला छ। साथमा यसको प्राइसिङको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 20-25 हजारको प्राइस पोइन्टमा आउनेछ। यदि यस प्राइस पोइन्टमा आउँछ भने डेफिनेटली यो स्मार्टफोन एकदमै बवाल हुनेवाला छ। अनि यो स्मार्टफोन चाहिँ अलरेडी चाइनामा लन्च भइसकेको छ, सेम त्यही स्पेसको साथमा रिब्रान्ड भएर अहिले यो स्मार्टफोन चाहिँ इन्डियामा लन्च हुन जाँदैछ। र यो कुन स्मार्टफोनको रिब्रान्ड हो त्यसको बारेमा अगाडि भिडियोमा कुरा गर्नेछौँ। सो आजको भिडियोमा हामीहरू रेडमी नोट 11 प्राइम स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू देख्न मिल्छ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइसमा आउनेछ, सबै चिजको बारेमा आज तपाईँहरूलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। अब चाहिँ तपाईँहरूको टाइम बस्न अघि लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्नेछ, फ्रेम पनि प्लास्टिकको रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई गोरिल्ला ग्लास 3 चाहिँ प्रोटेक्सन देख्न मिल्छ। त्यसै गरी डिजाइनको बारे कुरा गर्नुपर्दा पछाडिपट्टि टप लेफ्ट साइडमा ड्युअल क्यामेराको सेटअप देख्न मिल्छ, साथमा एउटा एलइडी फ्ल्यास भने तलपट्टि यसमा हामीलाई रेडमीको ब्रान्डिङ देख्न मिल्छ। त्यसै गरी अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले देख्न मिल्छ। गाइज, यस प्राइस पोइन्टमा हामीलाई यो स्मार्टफोनमा चाहिँ डिसेन्ट बिल्ड क्वालिटी देख्न मिल्नेछ। बिल्ड क्वालिटीको मामलामा तपाईँहरूलाई कुनै पनि शिकायत आउने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.58 इन्चको FHD प्लस PLS LCD प्यानल देख्न मिल्छ, साथमा 20:9 एस्पेक्ट रेसियो र 409 चाहिँ PPI डेन्सिटी रहेको छ। अनि ब्राइटनेसको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 400 निट्सको चाहिँ ब्राइटनेस देख्न मिल्छ, साथै गेमिङको लागि भने 90 हर्ट्सको फास्ट रिफ्रेस रेट पनि रहेको छ। गाइस, तपाईँहरूलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बवाल डिस्प्ले हुनेवाला छ। डिस्प्लेको मामलामा तपाईँहरूलाई कुनै पनि शिकायत आउने छैन। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई मिडियाटेकको डाइमेन्सिटी 700 चिपसेट देख्न मिल्छ, जुन भने 5G चिपसेट हो र यो चाहिँ 7 नेनोमिटरमा बनेको चिपसेट हो र साथमा एनर्जी एफिसियन्सी पनि एकदमै राम्रो रहेको छ। ऱ्याम टाइप र स्टोरेजको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई LPDDR4Sको ऱ्याम टाइप र UFS 2.2 चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिटर्न राइट पनि डिसेन्ट देख्न मिल्छ। गेमिङ ग्राफिक्सको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई आलमाली G57 MC2 अप्टोकोर GPU देख्न मिल्छ, जसमा हामीलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो देख्न मिल्छ। गाइज, यो चिपसेट भनेको एकदमै किपेबल चिपसेट हो र यसले चाहिँ तपाईँलाई एकदमै सस्टेन पर्फर्मेन्स दिनेछ र यसमा पनि तपाईँले 40 FPS मजाले गेमिङ खेल्न सक्नुहुनेछ र साथै तपाईँलाई डे टु डे पर्फर्मेन्स पनि एकदमै राम्रो मिल्नेछ। अनि सफ्टवेयर चाहिँ यसमा हामीलाई एन्ड्रोइड 12 देख्न मिल्छ आउट अफ द बक्स र यो चाहिँ रन गर्नेछ MIUI 13 रन गर्नेछ, जसमा तपाईँहरू हल्का फुल्का बल्डर भए पनि तपाईँले त्यसलाई सजिलै हटाउन सक्नुहुनेछ, साथै तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो मिल्नेछ। क्यामराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई ड्युअल क्यामराको सेटअप देख्न मिल्छ, 50 MP प्राइमरी सेन्सर अनि 2 MP चाहिँ डेप्थ सेन्सर रहेको छ। र सेल्फी क्यामराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 5 MP सेल्फी क्यामेरा सेन्सर देख्न मिल्छ र भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दा तपाईँले चाहिँ 1080 30 FPSसम्म भिडियो सुट गर्न सक्नुहुनेछ। गाइज, क्यामराको बारेमा कुरा गर्नुपर्दा पछाडिको प्राइमरी क्यामेरा सेन्सर चाहिँ एकदमै राम्रो रहेको छ, त्यसबाट तपाईँले फोटोहरू राम्रै क्लिक गर्न सक्नुहुनेछ। अलिकति सेल्फी क्यामेराले भने तपाईँलाई डिसअपोइन्ट गर्न सक्छ, किनभने 5 MP सेन्सरले त्यस्तो राम्रो पिक्चरहरू चाहिँ क्लिक गर्दैन। एटलिस्ट यसमा चाहिँ हामीलाई 8 MP सेल्फी क्यामेरा दिएको भए अझ बेटर हुने थियो। ओभरअलमा क्यामेराको बारेमा भन्नुपर्दा यसमा चाहिँ हामीलाई डिसेन्ट क्यामेरा देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 5000 mAh ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 18 W फास्ट चार्जर तपाईँले बक्सर पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा यसले चाहिँ तपाईँलाई आरामसँग 1.5 दिनको ब्याट्री ब्याकअप मजाले दिनेछ। प्राइभेसी एन्ड सेन्सरहरूको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई साइड फिङ्गरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि रहेको छ, त्यसै गरी चार्जिङको लागि टाइप सी पोर्ट अनि 3.5 mmको ज्याक पनि रहेको छ र साथमा सिङ्गल स्पिकर पनि रहेको छ र अन्य बेसिक सबै सेन्सरहरू चाहिँ यसमा तपाईँले पाउनुहुनेछ र सेन्सरको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 20-25 हजारको प्राइस पोइन्टमा आउनेछ। यदि यो स्मार्टफोन अन्डर 25,000 आउँछ भने त ठिकै हो, नत्र त्योभन्दा ओभर प्राइसमा आउँछ भने तपाईँले चाहिँ यो स्मार्टफोनतिर नहेर्दा पनि हुन्छ। ल त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भयो मलाई चाहिँ कमेन्ट गर्नुहोला। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नुहोला र यदि नयाँ साथीभाइहरूलाई हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हौस, धन्यवाद। जय नेपाल।